नमस्कार। कार्यक्रम जनतासँग जनप्रतिनिधिमा स्वागत छ। म भूपेन्द्र भण्डारी। विश्वभर फैलिएको कोरोना महामारीमा हामी पनि अछुतो रहन सकेनौँ। हाम्रो टिमका 4 जना सहकर्मीलाई कोरोना सङ्क्रमण भएका कारण हामीले यो कार्यक्रम पुरानो ढाँचामा प्रस्तुत गर्न सकेनौँ। यद्यपि आजको कार्यक्रम अलि पृथक शैलीमा प्रस्तुत गरेका छौँ। आजको कार्यक्रममा 4 पालिका प्रमुख र 1 तत्कालीन पालिका प्रमुखका प्रत्याशी विशेष रहेको छ। सर्वप्रथम चीनसँग सिमाना जोडिएको सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलसँग उहाँ निर्वाचित भए यता पालिकामा भएका कामका विषयमा सोधेका थियौँ। हामीले जुन यो 5 वर्षको पिरियडमा मेरो टिमले गरेको कामहरू हामीले कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा, पर्यटन क्षेत्रमा र भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ हामीले हिजो 20औं वर्ष शासन चलाएर बसेको परिस्थितिमा त्यतिखेर नभएको विकासहरू अहिले यो मोटामोटी 4.5 वर्षको पिरियडमा हामीले धेरै कामहरू गरेको छौँ। सम्पूर्ण कामहरूलाई अगाडि बढाएको छौँ। कतिवटा काम अझ गर्नु बाँकी छ, त्यो कामहरूलाई पनि अगाडि बढाइरहेको छौँ। भूकम्पले तहस नहस भएको पूर्वाधारको कामहरू पूर्ण रूपले अहिले हाम्रो सम्पन्न भइसकेको छ। त्यहाँका मठ मन्दिर, गुम्बा, चर्च र विभिन्न धार्मिक स्थलहरू ध्वस्त भएको थियो, त्यो पूर्ण रूपले हामीले बनाइसकेको छौँ। त्यसै गरिकन स्कुलहरू 72 को भूकम्पले केही पनि स्कुलहरू चाहिँ थिएन। त्यहाँ चाहिँ तपाईँको जस्ताको टहरा मुनि विद्यार्थीहरू पढिरहेको परिस्थिति थियो। आज भव्य हिसाबले चाहिँ त्यहाँको भवनहरू बनिसकेको छ। त्यस कारणले गर्दा यो 4.5 वर्षको पिरियडमा भोटेकोशी गाउँपालिकाले गर्नुपर्ने कामहरू धेरै कुराहरू गरिसकेको छ र अझ पनि गर्नु धेरै कामहरू बाँकी नै छ। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन नसकिएको हो भन्ने प्रश्नमा उहाँ यसो भन्नुहुन्छ। त्यो एक हिसाबले हो नै। किन भन्दाखेरि केन्द्र सरकारबाट जुन हिजो चाहिँ गाउँपालिकामा स्थानीय सरकारलाई दिने भनेको कुराहरू, जुन नीति नियमदेखि लिएर त्यहाँ गर्नुपर्ने कामहरू सम्पूर्ण कुराहरू चाहिँ अब स्थानीय सरकारले नै गर्ने भन्ने खालको एक हिसाबको चाहिँ कामहरू अगाडि बढिसकेको थियो। तर पछिल्लो पिरियड चाहिँ केन्द्र सरकारले केही खिचेको जस्तो, प्रदेश सरकारले केही खिचेको जस्तो चाहिँ भान चाहिँ हामीलाई नै भइरहेको छ। तरै पनि उहाँहरूसँग कोअर्डिनेसन गरेर अगाडि बढ्दाखेरि त्यस्तो अप्ठ्यारो परिस्थिति आउँदैन। हामीले सहज ढङ्गले नै काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। स्थानीय तहहरूले राम्रो काम गरिरहेका छन् भन्ने कुरा आइरहँदा स्थानीय तहहरू विवादित छन्, बेरोजुका कुराहरू आउँछन् नि भन्ने प्रश्नमा उहाँ यसरी प्रश्न पार्नुहुन्छ। खासै स्थानीय तहमा त्यस्तो विवाद छ जस्तो लाग्दैन। होला भलै कतिवटा स्थानीय तहमा विवाद पनि होला, तर किन भन्दाखेरि भोटेकोशी गाउँपालिकाकै सन्दर्भमा गर्ने हो नि त्यहाँ स्वच्छ भावना बोकेर जानु पर्यो। किन भन्दाखेरि गाउँपालिका नगरपालिकामा बस्दै गर्दा चाहिँ त्यहाँ बसिसकेपछि चाहिँ सम्पूर्ण कुराहरू त्यहीँबाट गर्ने, त्यहीँबाट कमाउनुपर्छ भन्ने जो मान्छे सोचले जानुहुन्छ त्यस्तो ठाउँमा विवाद होला। तर हामीहरूकोमा त्यस्तो विवाद भनेको छैन। जब स्थानीय सरकार जनप्रतिनिधिहरू आइसकेपछि कतिवटा कुराहरू चाहिँ डकुमेन्टको कारणले पनि हुँदो रहेछ। डकुमेन्ट उपभोक्ता समितिहरू बनाउँछौँ हामीले। उपभोक्ता समिति बनाएपछि उहाँहरूले प्रपर डकुमेन्टहरू चाहिँ जम्मा नगरिदिने र हाम्रो कर्मचारी साथीहरूले त्यो कुरालाई चाहिँ उहाँहरूले त्यो डकुमेन्ट नल्याइसकेपछि पेमेन्ट नगरिदिएको भए चाहिँ सहज ढङ्गले अगाडि बढ्न सक्थ्यो। कतिवटा कुरा चाहिँ व्यावहारिक हेरेर पनि ठिकै छ, अलि पछि ल्याउने भन्ने हिसाबले पनि बेरोजीहरू बढिरहेको चाहिँ परिस्थिति छ। तर त्यो बेरोजीलाई ठ्याक्कै हटाउनुको निमित्त चाहिँ जसरी कर्मचारी साथीहरूले काम गर्नुपर्ने हो, जुन डकुमेन्ट चाहिने प्रपर डकुमेन्ट चाहिने हो, त्यो डकुमेन्टलाई चाहिँ सम्पूर्ण हिसाबले डकुमेन्ट अगाडि बढिसकेपछि मात्र पेमेन्टहरू गऱ्यौँ भने चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको बेरोजी भन्ने कुरा चाहिँ आउँदैन जस्तो लाग्छ। मेरो गाउँपालिकामा हामी आउनुभन्दा अगाडि नै केही बेरोजीहरू थियो। हामीले हिजो सचिवज्यूहरूले चलाएर बस्नुभएको र पछिल्लो पिरियड हामी आइसकेपछि स्काइभेटरहरूको विभिन्न कुराहरू चाहिँ केन्द्र सरकारबाट चलाउनु पाउँदैन भन्ने थियो। महालेखाको पनि नीति नियम त्यही थियो। त्यही कुराहरूमा केही बेरोजीहरू आएको छ। तर त्यहाँ बेरोजी आयो भने साथ भ्रष्टाचार गरेको भन्ने हिसाबले बेरोजी होइन त्यो। किन भन्दाखेरि डकुमेन्ट नपुग भएको कारणले गर्दा बेरोजी आएको र नेपाल सरकारले जुन स्थानीय सरकारमा पठाउने कर्मचारीहरू पनि पर्याप्त मात्रामा नपठाएको कारणले गर्दा कहिले एकाउन्टेन्ट नहुने, कहिले तपाईँको कार्यकारी प्रमुख नहुने, कहिले योजना शाखाको प्रमुख नहुने, विभिन्न झन्झटिलो पनि भयो र उहाँहरू चुस्त दुरुस्त हिसाबले अफिसमा नभएको कारण केन्द्र सरकारले अफिसमा स्टाफहरू नपठाएको कारणले नि केही बेरोजीहरू त आएको छ। त्यो फर्चोट गर्नु हामी सिङ्गो गाउँपालिका लागिरहेको छौँ। स्थानीय सरकारलाई संविधानले दिएका अधिकारहरू उपभोग गर्ने विषयमा के भन्नुहुन्छ त भोटेकोशी गाउँपालिकाका प्रमुख
पौडेल। जुन संविधानले दिएको, जुन हामीलाई दिएको जति पनि नीति नियमहरू छ त्यो कुराहरूलाई गाउँपालिकाले बनाउनु पर्ने कुराहरू हामीले सरसल्लाह गरेर बनाइरहेको छौँ। तर जुन संविधानमा ठ्याक्कै दिएको छ केही कुराहरू चाहिँ केन्द्र सरकारले अलिकति खुम्चाएर पठाइरहेको परिस्थिति छ। त्यो चाहिँ हाम्रो महासङ्घ मार्फत हामीले कुराहरू पनि उठाइरहेको छौँ र त्यो चाहिँ छिटै अब जुन हिजो संविधानले गाउँपालिकाहरूलाई दिएको अधिकार छ त्यो कुरामा चाहिँ हामी लडेर भए पनि हामी त्यो कुरा ल्याउँछौँ र हामीलाई दिएको कानुन अनुसारले हामी अगाडि बढ्छौँ। अबको योजना के छ भोटेकोशी गाउँपालिकालाई साँच्चीकै समृद्धितिर ल्याउनको लागि? विशेष गरेर भोटेकोशी गाउँपालिका भनेको यस्तो गाउँपालिका हो कि ऐतिहासिक चाइनासँग जोडिएको नाका र त्यहाँको भौगोलिक हिसाबले पनि हिमाली भूभाग र त्यसलाई व्यवस्थित गरिकन पर्यटकीय हिसाबले एकदमै सम्भावना बोकेको गाउँपालिका। हामीले व्यापार हिसाबले पनि ठ्याक्कै चाइनासँग व्यापार गर्नु सक्ने नेपालीको छोराहरूले गरेर खाएको नाका थियो र हिमाली भूभागलाई पर्यटकीय हिसाबले अगाडि बढाउने र कृषि पशुपालन लगायतमा आत्मनिर्भर बनाउने, स्वास्थ्य र शिक्षामा जनतालाई घर घरमै गएर पहुँच पुर्याउने हिसाबले काम गर्ने र त्यो कुराहरू गर्न सक्यौँ भने चाहिँ भोटेकोशी गाउँपालिकालाई समृद्ध बनाउन हामीले सक्छौँ। हाम्रो टिम लागिरहेको छौँ। त्यसमा हामीले गर्नुपर्ने पहल कदमीहरू र हाम्रो आफ्नो दायित्व, जनताले जुन कुराहरूमा हामीलाई चुनेर पठाउनु भएको छ उहाँहरूको घर दैलोमा गएर हामीले काम गर्ने उहाँले मौका दिनुभएको छ। त्यो काममा हामी चुकेको छैनौँ र विभिन्न कुराहरूलाई अगाडि बढाउँछौँ। त्यसमा चाहिँ केन्द्र सरकार र प्रदेश सरकारसँग समन्वय गरेर भोटेकोशी गाउँपालिकालाई समृद्ध बनाउनको लागि हाम्रो टिम लागिरहेको छ। अन्तिममा जस्तो यो अन्तरालमा तपाईँ प्रतिनिधि भएर गइसकेपछि यहाँसम्म आउँदाको अन्तरालमा त्यहाँको एकदमै आवश्यकता तपाईँहरूलाई पनि एकदमै गर्न मन लागेको, त्यहाँको स्थानीयहरूको लागि पनि भोटेकोशी गाउँपालिकाकै लागि एकदमै जरुरी तर पनि गर्न सकिएन भन्ने खालका केही कुराहरू छन्? गर्नुपर्ने कामहरू गर्न नसकेको जस्तो लाग्ने कामहरू हामीले धेरै कुराहरू अगाडि बढाउनु थियो। पर्यटन क्षेत्रलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनु थियो। किन भन्दाखेरि भूकम्पपछि तातोपानी नाका भन्नै पर्दा बन्द जस्तै हो। 8-10 कन्टेनर मात्रै सामान आइरहेको छ, त्यतिले पुग्दैन। तातोपानी नाका पूर्ण रूपले सञ्चालन भयो भने त्यहाँको स्थानीय जनताहरूलाई रोजीरोटीलाई केही पनि गाह्रो हुँदैन। हिजो त्यहाँ चाहिँ स्थानीय जनताहरू चाहिँ किन भन्दाखेरि स्वरोजगारमा उहाँहरू ट्रक चालक भएर सहचालक भएर पनि आफ्नो परिवारहरू पालिरहनु भएको थियो। आज त्यो परिस्थिति छैन। त्यस कारणले गर्दा समग्र पर्यटन क्षेत्रलाई अगाडि बढाउनु सकियो भने, कृषि क्षेत्रलाई अगाडि बढाउनु सकियो भने जति बढाउनु पर्ने हो बढाउनु त हामीले गर्नुपर्ने त गरिसकेको छ। अझ केही गर्नु नसकेको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। अब लागौँ काठमाडौँसँग सिमाना जोडिएको नुवाकोटको ककनी गाउँपालिकातर्फ। पालिकाका प्रमुख मानबहादुर तामाङ आफ्नो कार्यकालमा गरेका कामहरूलाई यसरी विश्लेषण गर्नुहुन्छ। हामी ककनी गाउँपालिकाले निर्वाचित भएर आइसकेपछि हामीले जनतासँग सरोकार राखेर सबै कुरा गरेर हामीले पहिला बैठकमा चाहिँ के गर्यो भनेदेखिलाई हामीले ककनी गाउँपालिकाको जनता रोग र भोगबाट चाहिँ बचाउनुपर्छ है हामीले भनेर पहिला सुरुमा चाहिँ हामीले पहिला बैठकमै जस्तै दीर्घकालीन रोगीहरू, क्यान्सर रोगी, मुटु रोगी, किडनी रोगी, फोक्सो रोगी, महिलाको पाठेघर रोगीहरूलाई हामीले 25-25 हजार दिने है भनेर हामीले ककनी गाउँपालिकाले निर्णय गरेर अहिले निरन्तर दिइरहेछौँ। अब दोस्रो बैठकमा चाहिँ हामी गाउँ अब 2-4 जना बाहेक सबै किसान भएको हुनाले हामीले के गर्यो भनेदेखिलाई पहिला बैठकमा फेरि हामीले के निर्णय गर्यो भनेदेखिलाई यो कृषि पशुको लागि हामीले बयर जातिको बोगो खरिद गरेर हामीले वर्षै बिजी दिइरहेछौँ गाउँमा टोलमा र गाई भैँसी सुत्केरी जसले ल्याएर बनाउँछौँ, सुत्केरी पार्छौँ, हरेक जतिवटा ब्याए पनि हामीले 3,000 रुपियाँ गाई भैँसी सुत्केरी भत्ता दिइरहेछौँ ककनी गाउँपालिकाले। त्यसै गरी हामीले कृषिपट्टि हामीले ट्र्याक्टर वितरण गरिरहेछौँ। हामीले 40-50 वटा बर्खाको
वर्षै बिजी र हामीले अहिले 1200 टनेला दिइसकेको छौँ। किनभनेदेखि तरकारी खेतीको लागि अब भनौँ न बिउ बिजनहरू बिरुवाहरू हामीले दिइरहेछौँ। वास्तवमा अब टनेला र ट्र्याक्टरको चाहिँ धेरै पैसा पर्ने भएको हुनाले हामीले 50% अनुदान बिउ बिजन भनौँ न अब फलफुलको बिरुवाहरू चाहिँ हामीले भनौँ न त्यसै गरी दिइरहेछौँ। र कृषिमा माटो जात्ने ह्यान त्यान भनौँ न हरेक हामीले फ्री गरिरहेछौँ। ककनी गाउँपालिकाले सायद यस्तो कार्य कहीँ पनि गरेको थिएन होला। पहिलोचोटि नै हामीले घोषणा गरिसकेपछि 2-4 दिन भनौँ न 5-6 दिन पछाडि ललितपुर महानगरले पनि घोषणा गरे मृत्यु पैसा दिने भनौँ कोभिडलाई मृत्युलाई पैसा दिने भन्ने कुरा भनेदेखिलाई हामी फर्स्टमा हामीले यस्तो कार्य गरेर जनता चाहिँ साह्रै खुसी छौँ। किनभनेदेखिलाई यहाँ आउनेलाई थाहा हुन्छ हामी किनभनेदेखिलाई ककनी गाउँपालिकामा विकासै गर्छु भनेर आएको। अनि त्यसमा ककनी गाउँपालिकाले एक घर एक धाराको नीति लिएको छौँ। हामीले 70-75% धारा एक घर बनाइसकेका छौँ। अब यो सालमा हाम्रै कार्यकालमा हामी फुलफिल गराउँछौँ। ककनी पर्यटन व्यवसायको राम्रो गन्तव्य हुँदाहुँदै यहाँको सडक पुनर्निर्माणमा भएको ढिलासुस्तीले पारेको प्रभावलाई यसरी भन्नुहुन्छ पालिका प्रमुख तामाङ। वास्तवमा भन्नुपर्दाखेरि हाम्रो दुर्भाग्य हामी धेरै वर्ष यो रोडले गर्दा पछाडि पर्यो। पहिला सिङ्गल रोड थियो, हामी 40 मिनटमा रानीको आइपुग्थ्यो हैन। हामी त्यो बेलामा बनाउने भन्दाखेरि एकदमै खुसी भनौँ न हर्षित एकदम खुसी भएको थियो। ऊ 70 सालको टेन्डर वास्तवमा 70 सालबाट काम सुरु गरेर अहिले 8 वर्ष भइसक्यो। कुनै अत्तो पत्तो छैन यो बनाउनुलाई। भनौँ न यता 30% भयो होला, उता 50% भयो होला रानीको भन्दा बालजीसम्म। वास्तवमा यो ठेकदारै गदिलो नपरेर एकदमै भनौँ न हामीलाई एकदमै यो ककनी गाउँपालिका बेलगोटगढी नगरपालिका भनौँ न एकदमै दुर्भाग्य नै भयो। हामी कतिचोटि डेलिगेसन गयो। बसन्त नेमाङ अहिले पनि मन्त्री हुनुहुन्छ, उहाँसँग हामीले 2 चोटि डेलिगेसन गयो। उहाँ प्रधानमन्त्रीका निवेदन चढाएर सचिवसम्म उहाँको स्वकीय सचिवसम्म हेर्नु पठाएँ, तर केही उपलब्धि भएन। भनेदेखिलाई अब ठेकदारले भनौँ न राज्यले टेन्डर निकाल्ने, ठेकदारले टेन्डर हाल्ने। अहिले गाउँ भनौँ न बेसरी गाली खानेमा चाहिँ गाउँपालिका परेको छ। गाउँपालिकाले गरेन भनेर यति तनाव दिइरहेछ। राति 12 बजे पनि फोन आउँछ, हेर्नुहोस् अब 24 घन्टा फोन गरिरहन्छन्। जनताले हुनु पनि हो, उहाँहरूले सायद नबुझेर हामीलाई गाली गर्नुभएको होला, त्यसको लागि पनि कुनै छैन। हामीले एकदम पटक पटक दबाब दिइरहेछौँ। अहिले वास्तवमा अब यतापट्टि चाहिँ अहिले जो 1 नम्बर प्याकेज भनौँ न बालाजु रानीको सम्मको चाहिँ अहिले अलिकति गर्ला जस्तो भनौँ न गरेको छौँ। अब त्यस्तै अहिले बर्खा लाए हामीले अस्ति सिडिओ साहबलाई भनेर यता सडक विभागलाई भनेर हामीले ग्रेभिन सुधा मिलाइदिएका छौँ। अब त्यो अलिकति गाडी चढ्नु नसकेर त्यहाँ डम्पिङको कारणले गाडी चढ्नु नसकेर त्यहाँ अहिले रोकिरहेछौँ। 1-2 दिन घाम लागेपछि त्यो ग्रेभिल चाहिँ दिनको 60-70 टिप ल्याउँछु भनेको छ। ग्रेभिल एकदम तयारी गरिसकेका छौँ। यो कार्यकालको अन्तिम वर्ष यो छोटो अवधिमा तपाईँका योजनाहरू के छन् भन्ने प्रश्नमा उहाँ यसो भन्नुहुन्छ। 8वटा बाटो, 8वटा वडाको मेन 8वटा बाटो हामी ग्रेभिल नाली चाहिँ फुलफिल गरिदिन्छौँ। अब त्यसपछि हामीले पिच गरिदिन्छु भनेको छैन। वास्तवमा भन्ने भनेदेखिलाई अर्को निर्वाचन गरेपछि हाम्रो सबै ठाउँमा पिचकै सुरु हुन्छ। हामी जितेर आयो भनेदेखिलाई जनताले पत्यायो भनेदेखिलाई अब जनताको कुरा हो, जनताको हातमा छ। जनता भनेको नै भगवान् हो। उहाँहरूले ल है भनेर आशीर्वाद दिए भनेदेखि हामी जित्छौँ। उहाँहरूले भोट दियो भने जित्ने हो हैन। नत्र भनौँ न कुनै पार्टीको आइहाल्छन्, त्यसमा पनि कुनै छैन। जहाँसम्म लाग्छ हामीले अब अर्को यसपालि हुने काम अब रोड ग्रेभिल नाली 8वटा बाटोमा 8वटा हामी फुल गरिदिन्छौँ। र एक घर एक धारा भनेको छ हामीले 75%
भइसकेका छन्। अब 25% बाँकी छौँ, हाम्रो यो कार्यकालमा फुलफिल गर्छौँ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने अवधारणा यस ककनीवासीले अनुभूति गरेका छन् त? अब सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा भनेको थियो, पुरै अधिकार आइसकेको छैन। वास्तवमा भन्यो भनेदेखिलाई पुरै दियो भनेदेखिलाई ककनी गाउँपालिकालाई यस्तो कुरामा जिम्मा दियो भनेदेखिलाई यो त हामी भनौँ न, हामीले एक वर्षमा सकिन्थ्यो होला, सक्थ्यो होला यो काम वास्तवमा भनेदेखिलाई यो 8 वर्ष लागिसक्यो। अब हुनु त अब पुससम्म म्याद थपेको छ अरे भन्ने कुरा सुन्नुमा आएको छ। 8 वर्षमा नगरेको काम पुससम्ममा के सिद्धिला, त्यो पनि 2 नम्बर प्याकेजको त अब यो भरोसै छैन। उहाँहरूले काम गर्यो, घाटो पऱ्यो भएर ठेक्कै तोडेर हिँडिदियो। ठेक्क तोडेपछि कम्पनी नै बेचेर हिँड्यो। कम्पनी नै बेचिसकेपछि अहिले फेरि हामीले गर्नु पाउनुपर्छ भनेर उहाँहरूले मुद्दा हालेका छ। यति धेरै राम्रा काम गरिरहँदा पनि स्थानीय तह तपाईँ जनप्रतिनिधिहरू विवादमा किन? अब हेर्नुहोस् है, अब एउटै घरको परिवारलाई त चित्त बुझाउन सक्दैन भनेदेखिलाई यत्रो भनौँ न, मैले 30,000 जनतालाई चित्त बुझाउनु पर्छ भनेदेखिलाई सबैलाई भनौँ न चित्त बुझाउनु नसकेको कारणले होला। त्यो गुनासो गर्ने फेरि उहाँहरूको कर्तव्य नै हो। किनभनेदेखिलाई एउटा घरमा उ गर्दाखेरि बाउले नै घुर्किलाउने हो नि त, आमालाई नै बाबुआमालाई नै घुर्किलाउने हो वास्तवमा। यो चाहिँ अब किनभनेदेखिलाई अलिकति अधिकार भनेको कुरा मागेर पाएन भने खोसेर लिनु पनि जान्नुपर्छ भन्छ। अहिलेको जनता लाटो छैन, नेताभन्दा जनतै बाठो छ। अब लागौँ काभ्रे जिल्लातर्फ। हामीले काभ्रे जिल्लाको पनौती नगरपालिकाका प्रमुख भीम न्यौपानेसँग पनि यही विषयमा सवाल जवाफ गरेका छौँ। के भए त उहाँको कार्यकालको यस अवधिमा? हाम्रो निर्वाचनपछि हामीले गरेका मूल कामहरू, सामान्य कामहरू त हामीले सबै गऱ्यौँ। मूल कामहरूमा 4-5 वटा कामहरू हाम्रो प्राथमिकतामा हुन् र त्यसलाई हामी सम्पन्नताको विधिमा लगभग पुगेका छौँ। सबैभन्दा पहिला काभ्रे भ्याली एकीकृत खानेपानी परियोजना, जो दोस्रो मेलम्चीको नामले चिनिन्छ, त्यो रोकावट थियो र त्यसको अब तपाईँको अन्तिम चरणमा पुगेको छ र जनताले बनेपा, पनौती, धुलीखेल तिनै नगरपालिका नागरिकहरूले पानी खान पाउनुहुन्छ। दोस्रो, हामीले भनेका थियौँ पनौती बनेपा बाटो साँघुरो छ, त्यसैले वैकल्पिक बाटो बनाउनुपर्छ र त्यो बाटो पुण्यमाता करिडोर हुन्छ भनेर हामीले घोषणा गरेका थियौँ। त्यो पनौती त्रिवेणी घाटपाडा ढलमलेसम्मको लगभग सम्पन्नताको स्थितिमा छ र मकर मेला अगाडि हामी त्यसलाई सम्पन्न गर्छौँ। तेस्रो, पनौती क्षेत्रीय रङ्गशाला, त्यो अत्यन्त विवादित थियो, त्यो समस्या हामीले समाधान गऱ्यौँ। अब रङ्गशाला आधा कन्पारो बनेको छ, बाँकी रहेको अब यो आर्थिक वर्षबाट ठेक्कापट्टामा त्यो अगाडि बढ्छ। चौथो, हामीले हाम्रा नागरिकहरू जो 18-20 वर्ष स्थानीय तह खाली थियो, नागरिकहरूको काम चाहिँ तत्काल नगरपालिकाहरूबाट, वडा कार्यालयहरूबाट जनताको काम तत्काल गर्ने हाम्रो योजना थियो। कार्यालय व्यवस्थित गर्ने, कामलाई व्यवस्थित गर्ने कुरा, त्यो काम हामीले गऱ्यौँ र अहिले हाम्रो 12वटै वडा कार्यालय व्यवस्थित सञ्चालित छन् र नगरपालिका कार्यालय पनि सञ्चालित छ। पाँचौँ कुरा, हामीले नयाँ मोटर बाटाहरू बनाउँदैनौँ, तर भएका मोटर बाटाहरू जुन छन् त्यसलाई चाहिँ हामी स्तरोन्नति गरेर व्यवस्थित गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। त्यस आधारमा हामी हरेक कुरामा ती कामहरू अगाडि बढाइरहेका छौँ। अब राष्ट्रिय स्तरका कुरा गर्नुहुन्छ भने 2वटा राजमार्गहरू पनौतीमा पर्छ। एउटा ग्वारको पनौती नवबुद्ध सडक, दाहालटारबाट कटुन्जीपछि पनि जान्छ त्यो, र बिपी हाइवेको यो चाहिँ वैकल्पिक मार्ग हो। यो अहिले निर्माणाधीन अवस्थामा छ। र बनेपा पनौती खोपासी सडक निर्माणाधीन अवस्थामा छ र खोपासी, कामीडाँडा, फापरबारी, हेटौँडा नामाकरण भएर राष्ट्रिय राजमार्गमा अहिले यो आर्थिक वर्षबाट त्यो योजना अगाडि बढेको छ। यी कामहरू हामीले गर्छौँ। यसभन्दा बाहेक जनताका अनगिन्ती तपाईँको आकाङ्क्षाहरू स्वाभाविक थिए र छन्। ती आकाङ्क्षाहरूलाई भरमग्दुर सफलताको बिन्दुमा पुर्याउने प्रयत्न हामीले गरिरहेका छौँ। स्वास्थ्यको क्षेत्रमा पनि हाम्रो काम
सकारात्मक छ, कृषि पशुपालनको क्षेत्र पनि सकारात्मक छ, शैक्षिक जगत पनि राम्रो छ, शैक्षिक क्षेत्रमा पनि राम्रो भइरहेको छ, सिँचाइको क्षेत्रमा पनि आवश्यकताको आधारमा हामीले काम अगाडि बढाइरहेका छौँ। र मलाई लाग्छ जनताहरूले अपेक्षा गर्नुभएका मूलभूत कुराहरू हामीले समाधान गरेका छौँ र आगामी नेतृत्वलाई अहिलेको हाम्रो नेतृत्वले बसाउने भनेको जग हो। अहिले हामीले जग बसाएका छौँ। आगामी निर्वाचनपछि आउने नेतृत्वले त्यो जगमा टेकेर धेरै कामहरूलाई अगाडि बढाउन सहजता हुन्छ, त्यो अपेक्षा हामीले गरेका छौँ। स्थानीय सरकार सञ्चालनमा पनौती नगरपालिकालाई कस्ता अप्ठ्यारा तथा चुनौतीहरू आए त? अब यो कस्तो छ भने चुनौती त हरेक काममा हुन्छ। स्थानीय सरकार प्रमुख भएको नाताले यहाँ पनि चुनौतीभन्दा बाहेक त हामी होइनौँ। तर त्यस्तो गम्भीर चुनौती पनौती नगरपालिकामा हामीले बिहोर्नु परेन, किनभने निर्वाचित साथीहरूको पनि अत्यन्त राम्रो समन्वय रह्यो र आफ्नो वडाहरूमा उहाँहरूले इमान्दारपूर्वक कामहरूलाई अगाडि बढाउनु भएको छ। यहाँ रहेका राजनीतिक पार्टीहरूको जिम्मेवार साथीहरू जो हुनुहुन्छ उहाँहरूको पनि अत्यन्त राम्रो सकारात्मक भूमिका रह्यो। हाम्रो क्षेत्रबाट निर्वाचित हुने सङ्घको जो माननीय हुनुहुन्छ होइन, उहाँहरूले पनि अत्यन्त राम्रो समन्वय गर्नुभएको छ। प्रदेशको साथीहरूले पनि सरकारको तर्फबाट राम्रो समन्वय भएको हामी पाउँछौँ। यसले गर्दा खासै ठुलो समस्या हामीले झेल्नु। सुरुवाती चरणमा हामीसँग कुनै कानुनै थिएन। देशको संविधान र स्थानीय तह सञ्चालन ऐनको मातहत हामी चल्यौँ। त्यसपछि हामीले 20-22वटा कानुन पनि बनायौँ, हाम्रा यहाँकै वस्तुस्थितिमा आधारित भएर सङ्घीय कानुनसँग प्रदेश कानुनसँग नभएने गरी 15-17वटा जति नियमावली विनियमहरू पनि हामीले बनायौँ र अहिले हामीले यहाँको कामलाई व्यवस्थितीकरण गरेर खास गरेर पारदर्शी ढङ्गले अनुशासित ढङ्गले त्यसलाई अगाडि बढाउने काम हामीले गरिरहेका छौँ। र मूल रूपमा नगरपालिकाको काम भनेको योजनाको काम हो होइन। त्यो योजनामा हामीले बहुवर्षीय योजना पनि राखेका छौँ, वडा स्तरीय गौरवको योजना पनि हामीले राखेका छौँ र ससाना योजनाहरू पनि हामी छन्। र हाम्रो नगरपालिकाले गरेको चाहिँ के हो भने हामी साना योजनाहरू वडागत रूपले सञ्चालन गर्छौँ र ठुला योजनाहरू नगरपालिकाले सञ्चालन गर्छ। योजनाको सङ्ख्या हाम्रो कम हुन्छ। हामी जे सुरु गर्छौँ त्यसलाई चाहिँ सम्पन्न गर्ने गरी अगाडि बढाएका छौँ र धेरै योजनाहरू हाम्रो यो पदावधि समाप्त हुने समयसम्ममा धेरै योजनाहरू सम्पन्न हुन्छन् र ती योजनाहरूले जनतामा परेका समस्याहरूलाई समाधान गर्छ भन्ने विश्वास छ एउटा। र दोस्रो, धेरै वर्ष निर्वाचन नभइरहेको परिवेशमा स्थानीय सरकारको प्रशासनिक कामलाई व्यवस्थित गर्ने दायित्व पनि हाम्रो थियो। त्यो काम हामीले गऱ्यौँ। वडागत रूपले तपाईँको कार्यालय व्यवस्थापनका कुराहरू, वडालय स्तरका कर्मचारी व्यवस्थापनका कुराहरू, वडालय स्तरमा प्राविधिक व्यवस्थापनका कुराहरू, वडालय स्तरमा तपाईँको फर्निचर व्यवस्थापनका कुराहरू होइन, यो हामीले गऱ्यौँ। अब बितेको 2 वर्षदेखि कोभिड छ, कोभिडको पनि राम्रो सामना हामीले गऱ्यौँ होइन। 21-22 जना नागरिकहरूको पनौतीमा असामयिक देहावसान पनि भयो होइन। हामीलाई दुःख पनि लाग्छ, उहाँहरूको सम्पूर्ण परिवारलाई म संवेदना पनि व्यक्त गर्छु। र फेरि पनि हामीले उपचारमा कुनै कमी राखेनौँ स्वास्थ्यको तर्फबाट। आइसोलेसन अहिले पनि वार्ड अहिले पनि सञ्चालित छ। दैनिक हामीले PCR टेस्ट पनि अहिले पनि गरिरहेका छौँ। विद्यालयहरू आगामी हप्ताबाट सञ्चालन गर्ने योजना पनि हामी गरिरहेका छौँ। अब कोरोना क्रमशः चाहिँ कमजोर हुँदै गएको हामीले पाइरहेका छौँ यो अवस्थामा। यसरी हामीले हाम्रो कामलाई अगाडि बढाएका छौँ र कोरोनाले गर्दा धेरै योजना, ठुला योजनाहरूलाई हामीले सम्पन्न गर्न सकेनौँ, किनभने निर्माण व्यवसायी साथीहरू आइदिनु भएन, कामदार साथीहरूलाई पनि जोखिम भयो। त्यसले गर्दा ठुला योजनाहरू चाहिँ गत आर्थिक वर्षको हामीले सम्पन्न गर्न सकेनौँ। साना योजनाहरू हामीले सम्पन्न गऱ्यौँ। यो आर्थिक वर्षमा हाम्रा 200 जति योजनाहरू छन्, जसमध्ये 36वटा योजनाहरू ठेक्कापट्टामा गएर सम्झौता भइसक्यो। आज मात्रै हामीले चाहिँ निर्माण व्यवसायी साथीहरूसँग अन्तर्क्रिया गऱ्यौँ। 1 हप्ताभित्र उहाँहरूले सम्झौता गर्नुहुन्छ र कामलाई अगाडि बढाउनुहुन्छ। पौष मसान्तभित्र हामीले हाम्रा योजना, खास गरेर ठुला योजनाहरू सम्पन्न गर्ने गरी हामीले योजना बनाएका छौँ। साना योजनाहरूको यो ठुला योजनाहरू सम्झौता भइसक्ने बित्तिकै हामी उपभोक्ता समिति अहिले हामी लगत इस्टिमेटको प्रारम्भिक चरणमा छौँ। प्राविधिक साथीहरू लगत इस्टिमेट गरिरहनु भएको छ। आगामी 2-3 दिनभित्र हामी लगत इस्टिमेट सम्पन्न गर्छौँ। त्यसपछि उपभोक्ता समिति गठन गर्छौँ, उपभोक्ता समितिलाई अभिमुखीकरण गर्छौँ हामी। त्यसपछि त्यो कामलाई हामी योजनाको कामलाई पनि अगाडि बढाउँछौँ। पनौती नगरपालिकाले स्थानीय सरकार सञ्चालनार्थ संविधानले दिएका अधिकार कति उपभोग गरेको छ त भन्ने प्रश्नमा यसो भन्नुहुन्छ पालिका प्रमुख न्यौपाने।
अब तपाईँको नेपालको संविधानले स्थानीय सरकारलाई जुन अधिकार प्रस्तावना गरेको छ, व्यवस्थापन गरेको छ, ती अधिकारहरू सम्पूर्ण अझै प्रयोगमा आइसकेको अवस्था छैन। तपाईँले साँचो भन्नुपर्छ। तर अधिकतम हामीले प्रयोगमा लगेका छौँ, त्यो हामी गर्छौँ। नपुग कानुनहरू हामीले बनायौँ, नपुग विनियमहरू हामीले बनायौँ, नपुग नियमावलीहरू हामीले बनायौँ र अहिले हामी जनता बिचमा गइरहेका छौँ। यो बिचमा तपाईँको 3वटा कामहरू हामीले आन्तरिक स्तरमा पनि गऱ्यौँ। हाम्रो नगरपालिकालाई हामीले बागमती नगरपालिका घोषणा गऱ्यौँ। अहिले बालबालिकाहरू अत्यन्त क्रियाशील ढङ्गले काम गरिरहनु भएको छ। आज मात्रै पनि तपाईँको बालमैत्री नगर बाल सञ्जालको यो 5 दिने कार्यक्रम थियो, भर्खर समापन गरेर आएको दोस्रो समिति अब बन्यो। भाइ बहिनीहरू काममा लागिरहनु भएको छ। अब 2 वर्ष भयो तपाईँको दैनिक ज्याला मजदुरी गरेर चाहिँ खाने नागरिकहरूलाई अत्यन्त अप्ठ्यारो परेको छ। त्यसैले हामीले फुड बैंक गत वर्ष सञ्चालन गरेर 238 विपन्न नागरिकहरूको सङ्ख्या छ पनौती नगरपालिकामा। उहाँहरूलाई हामीले खाद्यान्नको व्यवस्थापन गऱ्यौँ। अहिले 8516 घरधुरीलाई यो आर्थिक वर्षको न्यूनतम विद्युत महसुल 1 वर्षको तिर्ने नीतिगत निर्णय र आर्थिक व्यवस्था नगरपालिकाले गरेका छ, त्यो हामी दिन्छौँ। 1000 विपन्न नागरिकहरूको स्वास्थ्य बिमा गर्ने नीति पनि नगरपालिकाले अवलम्बन गरेको छ, त्यो पनि हामी गर्छौँ हैन। हाम्रो यहाँ 34वटा विद्यालयहरू छ। त्यो विद्यालयमा रहेका चाहिँ तपाईँको बालकोटाहरूलाई व्यवस्थित गर्ने काममा पनि हामी लागेका छौँ हैन। अब शिक्षकहरू कोही स्थायी हुनुहुन्छ, कोही चाहिँ अस्थायी हुनुहुन्छ, कोही करार हुनुहुन्छ, कोही निजी हुनुहुन्छ हैन। 34वटा विद्यालय ती सबै शिक्षकहरूलाई एकै किसिमले व्यवस्थापन गर्ने भनेर ड्रेसको व्यवस्थापन पनि हामीले गरेका छौँ। चिजहरू एक खालकै हुनुपर्छ भनेर सामान्य आर्थिक थपको पनि व्यवस्थापन हामीले गरेका छौँ। र हाम्रोमा 12वटा माध्यमिक विद्यालय छ। माध्यमिक विद्यालयहरूमा खास गरेर अङ्ग्रेजी, हिसाब र गणित हैन, के अरे अङ्ग्रेजी, हिसाब र तपाईँको विज्ञान, यी 3वटा विषयको शिक्षक नभइकन त्यो विद्यालय राम्रो चल्न सक्दैन भनेर हामीले दरबन्दी व्यवस्थापन पनि गरेका छौँ। विद्यालयले शिक्षक नियुक्ति गर्नुभएको छ र विद्यालय पनि यसरी हामीले चलाइरहेको वर्तमान अवस्था छ। र अहिले हाम्रो राम्रो कुरा के थियो भने यो वर्ष त कोभिडले गर्दा रिपोर्टिङ आइसकेको छैन। गत वर्षसम्म चाहिँ हाम्रो विद्यालय जाने उमेरका सबै बालबालिकाहरू विद्यालय गएका छन्। सबै गर्भवती महिलाहरूले खोप प्राप्त गर्नुभएको छ हैन। स्वास्थ्य 14वटा हाम्रो स्वास्थ्य संस्थाहरू छ, 2टा PSC सहित सबै आफ्नो ढाँचामा व्यवस्थित ढङ्गले अगाडि बढिरहेको वर्तमान अवस्था छ, जसले गर्दा पनि हामीले कोभिडलाई राम्रोसँग परास्त गर्न सक्यौँ। हाम्रो स्वास्थ्यको टिम पनि अत्यन्तै क्रियाशील ढङ्गले अगाडि बढेको छ। अर्को, यो पनौती नगरपालिका चाहिँ 2वटा कुरालाई व्यवस्थित गर्न सक्यो भने यहाँका नागरिकहरूको जीवनस्तर उठ्छ र समृद्धि प्राप्त हुन्छ भन्ने कुरामा नगरपालिका प्रतिबद्ध छ। त्यो के हो भने पनौती सहर सांस्कृतिक सहर हो, त्यसैले धार्मिक पर्यटनलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। त्यस आधारमा 12 वर्ष मकर मेला यही पनौतीमा लाग्छ। विश्व सम्पदा सूचीमा सूचीकृत हुन निम्ति प्रस्तावित भएको यही नगरपालिका हो। यसैले हामीले धार्मिक पर्यटनलाई प्राथमिकता लानुपर्छ भन्ने एउटा हो। र अर्को, कृषि र पशुपालनलाई जोडेर अगाडि बढ्न सकियो भने जनताको जीवनस्तर उठ्छ भनेर हामीले त्यो काम पनि तपाईँको भैँसी संरक्षण अभियान भनेर त्यो कामलाई हामीले गरिरहेका छौँ र त्यो जनता बिचमा राम्रो छ। अर्को, यो पनौती नगरपालिका धेरै नागरिकहरू चाहिँ तपाईँको यता साउदीतिर हैन खाडी मुलुकतिर भनौँ न, धेरै चाहिँ रोजगारको निम्ति जाने प्रचलन छ। त्यसलाई रोकआउट गर्न निम्ति हामीले वैदेशिक रोजगारबाट फर्केका नागरिकहरूको तथ्याङ्क बनाएका छौँ। त्यो तथ्याङ्कको आधारमा उहाँहरूले सानो सानो जे काम गर्न चाहनुहुन्छ टिम बनाएर हैन, समूह बनाएर त्यो समूहलाई चाहिँ नगरपालिकाले व्यवस्थापन गर्दै अगाडि बढेको छ। जे काम गर्नुहुन्छ साना साना कामलाई नगरपालिकाले सहयोग सपोर्ट गर्छ। र अर्को, तपाईँको कोभिडमा फर्केर आएका जो चाहिँ वैदेशिक रोजगारका नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले तपाईँको सहयोगको व्यवस्थापन पनि हामीले गरेका छौँ। अब वैज्ञानिक कृषि प्रणाली अवलम्बनको निम्ति विभिन्न औजारहरूको वितरण प्रक्रिया पनि नगरपालिकामा छ, त्यो पनि हामीले गरिरहेको वर्तमान अवस्था छ। र तपाईँको अहिले पनौती नगरपालिकाका सम्पूर्ण क्षेत्रमा नगरपालिकाको काम अगाडि बढेको छ। जनताहरू इमान्दारितापूर्वक लाग्नुभएको छ। युवाहरूलाई सामूहिक खेतीपातीमा जानुहोस् भनेर हामीले उत्साहित गरिरहेका छौँ। र पनौतीमा 11वटा बैङ्क छ। त्यो 11वटा बैङ्कसँग हामीले सम्झौता गरेका छौँ। अस्ति मात्र पनि नवीन बैङ्कले सम्झौता गर्यो। त्यो त्यहाँबाट तपाईँको सहुलियत ऋण, परियोजनाको आधारमा सहुलियत ऋण नगरपालिका साक्षी बसेर हैन नागरिकहरूलाई
चाहिँ दिलाउने र उहाँहरूले त्यसको प्रस्तावनाको आधारमा इमान्दारको काम अगाडि बढाउने कुरा पनि नगरपालिका गरिरहेको छ। यसले सामान्य आर्थिक व्यवस्था भइसकेपछि काम गर्ने जिम्मेवारी नागरिकहरूको हो। उहाँहरूले ठिक ढङ्गले काम गर्नुभयो भने धेरै कुराहरू आगामी 2-4 वर्षमा परिमार्जन हुन्छ। के यहाँका नगरवासीले राजधानीको सिंहदरबार स्थानीय स्तरमा नै अनुभूति गर्न पाएका छन् त भन्ने प्रश्नमा नगर प्रमुख न्यौपानेको जवाफ यस्तो छ। अब यो के छ भने यो चाहिँ तपाईँको नागरिकले अनुभूति गर्ने कुरा हो र मेरो विचारमा पनौती नगरपालिकामा 70,000 जति नागरिकको बसोबास छ अहिलेको निम्ति। मलाई लाग्छ त्यो 70,000 नागरिकले अधिकांशले नगरपालिकाले गरेको काम र हामीले गरेको व्यवहार त्यो कुरा उहाँहरूलाई ज्ञान छ, उहाँहरूलाई जानकारी छ र उहाँहरूलाई नै यो कुरा सोध्यो भने धेरै कुरा अगाडि बढ्छ। र मैले अघि पनि तपाईँहरूलाई बताएँ, हामी 20 वर्षपछि निर्वाचित भएको संस्था हो। हामी एकदम अप्ठ्यारो कालका जनप्रतिनिधि हौँ। त्यस कारणले अहिलेको हाम्रो काम भनेको यो नगरपालिकामा सुशासनको जग बसाल्ने जिम्मेवारी हाम्रो हो र त्यो काम हामीले गरिरहेका छौँ। जनताले यो अनुभूति गर्नुभएको छ भन्ने मलाई विश्वास छ। जो नजिक छ उसैसँग हुन्छ बढी आशा, जोसँग आशा छ उसैसँग हुन्छ आत्मीयता, जसलाई आत्मीय ठानिन्छ उसैको गरिन्छ विश्वास। तर आशा, आत्मीयता र विश्वासमा कति टिकेको छ ऊ अर्थात् गाउँ गाउँको सिंहदरबार। आउनुहोस् अब स्थानीय सरकारको जनपरीक्षण गरौँ। कार्यक्रम जनतासँग जनप्रतिनिधि हरेक महिनाको 1 गते र 15 गते अपराह्न 4:10 बजे एभिन्यूज खबरमा। हामीले काठमाडौँसँगै सिमाना जोडिएको अर्को पालिका धादिङको धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यसँग पनि कुरा गरेका छौँ। उहाँले कार्यकाल सम्हाले यता पालिकाभित्र भएका कार्यलाई यसरी प्रस्ट्याउनुहुन्छ। हामीले आउने बित्तिकै केन्द्र प्रदेशको निर्देशनमा काम गर्न पाउने वातावरण थिएन। हामीले आफ्ना कार्यविधिहरू कानुनहरू बनाएर त्यसपछि बल्ल हामी कार्यान्वयनमा जानुपर्ने अवस्था भएका हुनाले हामीले पहिलो नम्बरमा त हामीले कार्यविधि कानुनहरू बनाउने काम गऱ्यौँ, जो नगरपालिकाको हितमा यहाँको चाहिँ नागरिकहरूलाई प्रत्यक्ष प्रभाव पर्ने खालका कानुनहरू हामीले धेरै सुझबुझका साथ बनाउनु पर्ने हाम्रो बाध्यता थियो र हामीले ती कानुनहरू बनाइसकेका छौँ। अब त्यसपछि त्यो कानुन बनिसकेपछि अब हामीले अरू विकास निर्माणसँग जोडिएका जनतासँग प्रत्यक्ष प्रभाव पार्ने खालका कामहरू गर्नुपर्छ भनेर हामी लाग्यौँ। खानेपानीबाट हाम्रो नगरपालिकामा म तपाईँलाई जोड्न चाहन्छु। खानेपानी धुनीबेसी नगरपालिका काठमाडौँ केन्द्रीय राजधानीमा जोडिएको नगरपालिकामा भएर पनि हामी बत्तीमुनिको अँध्यारो जस्तै खानेपानी आजका दिनमा लोकतन्त्र आइसक्दा, यो देशमा गणतन्त्र आइसक्दा पनि 5 घन्टा 6 घन्टा पानी, 1 गाडी पानी बोकेर खाने गाउँहरू हामी कहाँ मौजुदा गाउँहरू थिए। ती गाउँहरूलाई हामीले पहिलो वर्षकै नीति कार्यक्रममा हामीले बजेट हालेर हामीले खानेपानीको व्यवस्थापन सुरु गऱ्यौँ। जुन खानेपानी ल्याउनको लागि हामीसँग ठुलो समुद्र हामीसँग छैन, खोला छैन ठुलो, सानसाना खोलाहरू इँटा भट्टाहरूका कारणले गर्दा, मजदुरहरूका कारणले गर्दा हाम्रा चाहिँ खान योग्य पानीहरू छैनन्। त्यहाँ फोहोरहरू बढी हुने भएका हुनाले अब अलि टाढै भए पनि मूलको पानी लिएर आउन भन्दा हामीसँग मूलको व्यवस्थापन थिएन। हामी केन्द्रदेखि प्रदेश जिल्लासम्म हामी धाउँदा पनि जाँदा पनि हामीले पहाडी बेल्टमा डिप बोरिङ गरेर अर्थ छैन भन्ने खालको कुरा आइसकेपछि हामी आफैले आफ्नो जमिनबाट सुरु गरेर स्टेप वाइज स्टेप गएर हामीले पहिलो वर्षबाटै हामीले 208 मिटर चाहिँ गहिराइमा गएर डिप बोरिङ गरेर एउटा रिक्स जनताको बिचमा, जनताका लागि हामी आफूले चाहिँ एउटा रिक्स मोलेर कर्मचारी साथीहरूलाई कन्भिन्स गरेर पानी आएन भने बेरुजु हुन्छ भनेर चाहिँ भनिरहँदा पनि यो बेरुजु भयो भने मैले तिर्ने हो, तर पानी खुवाउने हो 1 घन्टा भयो नि भनेर सुरु गरेका थियौँ। आज ती 4 घन्टा 5 घन्टा खानेपानी बोकेर खाने गाउँमा 1 घर 1 धारा चाहिँ उहाँहरूको घरमा धारा जडान भएका छन्। अब त्यसै गरी मैले यहाँलाई भनिरहँदा शिक्षा राजधानीको नजिक भएर पनि शिक्षामा धेरै पछि परेको नगरपालिका यो। हामी झन्डै कर्णाली प्रदेशको तुलनामा छौँ शिक्षा क्षेत्रमा। यो क्षेत्रलाई अब अघि बढाउनुपर्छ भनेर हामीले लोकसेवा आयोग तयारी कक्षाहरू हामी निःशुल्क रूपमा दिने कामदेखि आवासीय विद्यालयहरू सञ्चालन गर्ने कामसम्म, जहाँ चाहिँ 7 घन्टा 8 घन्टा चाहिँ आउन जान बाटो हिँडेर विद्यालय आउनुपर्ने भाइ बहिनीहरूको लागि हामीले आवासीय विद्यालय सञ्चालन गरेका छौँ। र जुन आवासीय विद्यालयमा 48 जना भाइ बहिनीहरू बसेर अध्ययन सुरु गराएका छौँ, जसलाई चाहिँ हामीले निःशुल्क रूपमा केही खानाका थोरै पैसाहरू उहाँहरूले 10% उहाँहरूको अवस्था हेरेर, आर्थिक अवस्था हेरेर, पारिवारिक अवस्था हेरेर त्यहाँको जनसमुदाय र वडाको सिफारिसमा 10% देखि 25% सम्म खानामा उहाँहरूले कन्ट्रिब्युसन गर्नुहुन्छ। हामी अरू बस्न
गर्नको लागि कुनै पैसा नलिकन निःशुल्क रूपमा शिक्षा दिनुपर्छ भनेर लागेका छौँ र त्यस्ता बालबालिकाहरू हामीले अध्यापन सुरु गरेका छौँ। त्यति मात्रै नभइकन हाम्रो नगरपालिकामा शिक्षाको दरबन्दी भएर पनि माध्यमिक तह चलेका विद्यालयहरूमा अहिले पनि आधारभूत तहका मात्रै शिक्षकहरू, एकजना पनि शिक्षक दरबन्दी माध्यमिकको नभएको, न्यून माध्यमिक नभएका विद्यालयहरू थिए। ती विद्यालयहरूमा हामीले न्यूनतम पनि 2टा शिक्षक हुनुपर्छ माध्यमिकमा, माध्यमिक तहको र न्यून माध्यमिक तहको योग्यताको शिक्षकहरू हुनुपर्छ भनेर हामीले भनिसकिरहेपछि हामीले 27 जना मावि र निमाविका शिक्षकहरू व्यवस्थापन गरेर हामीले सरकारी स्केलमा हामीले आफ्ना नजिकका मान्छेहरू न्यून मूल्यमा होइन, उहाँहरूलाई न्यून पारिश्रमिकमा होइन, सरकारले त्यति बेला हामीले जति बेला शिक्षकको नियुक्ति दियौँ त्यति बेला राज्यले तोकेको नम्स अनुसारको सेवा सुविधा पाउने गरी हामीले 27 जना शिक्षकहरू राखेका छौँ र झन्डै वार्षिक रूपमा 85-86 लाख रुपियाँ चाहिँ हामी त्यसमा मात्रै खर्च गरेका छौँ शिक्षामा। अब यहाँलाई म बताउँ स्वास्थ्य, जो चाहिँ एउटा समृद्ध नगरपालिका निर्माण गर्नको लागि स्वस्थ नागरिकको जरुरी हुन्छ भन्नको लागि हामीले स्वास्थ्यसँगै जोडिएको पहिलो स्वस्थ हुनलाई खानेपानी चाहियो, त्यसपछि शिक्षित समाज चाहियो भनेर हाम्रो प्रायोरिटी पहिला खानेपानी र शिक्षामा गए जस्तै अब स्वस्थ नागरिक पनि हुनुपर्छ। अब ती कुराहरू सबै भएपछि स्वास्थ्यलाई पनि हामीले जोड्नुपर्छ भनेर हाम्रो नगरपालिकामा 3टा साबिक पालिकामा 3टा स्वास्थ्य केन्द्र थिए, एचएका दरबन्दी थिए तर एचएहरू थिएनन् भने हामी 2-3 जना नर्स अनमीहरूले चलाएको स्वास्थ्य केन्द्रहरूमा हामीले एचएहरूको व्यवस्थापन गऱ्यौँ, त्यहाँको चाहिँ कर्मचारीहरू व्यवस्थापन गऱ्यौँ। त्यसपछि हामीले त्यहाँ चाहिँ एउटा पनि ल्याब थिएन नगरपालिकामा। मैले भन्ने गरेको छु नारी छामेर सिटामल बाँड्नुपर्ने नगरपालिका हो यो, जहाँ ल्याब छैन, के हो ब्लड टेस्ट हुँदैन, हन ज्वरो आएर गएको बिरामीलाई ल सिटामल खाऊ भनेर पठाउनु पर्ने अवस्था भएको हुनाले हाम्रो पहिलो वर्षको पहिलो कार्यकालमै हामीले ल्याबको व्यवस्थापन गऱ्यौँ। 3टा स्वास्थ्य चौकीहरूमा 3टा ल्याब व्यवस्थापन गऱ्यौँ। त्यो हामीले नगरपालिकाको आफ्नो खर्चबाट व्यवस्थापन गऱ्यौँ, नगरपालिकाले आफ्नो बजेटबाट विनियोजन गर्यो र 3टा ल्याब सञ्चालन गऱ्यौँ। त्यसपछि हाम्रो नगरपालिकामा एउटा पनि एम्बुलेन्स थिएन, जहाँ चाहिँ एक्सिडेन्ट हुने एरिया हो यो। एक्सिडेन्ट भइसकेपछि टिपरको पछाडि पराल हालेर हामी निर्वाचित भइसकेपछि पनि काठमाडौँसम्म बिरामी लानुपर्ने अवस्था थियो। हामीले आउने बित्तिकै एम्बुलेन्सहरूको व्यवस्थापन गऱ्यौँ र आज हामी 3टा स्वास्थ्य केन्द्रहरू मार्फतबाट 3टा एम्बुलेन्स लिएर आएर यो कोभिडको बेलामा, यो विश्व महामारीको बेलामा हामीले सबै नागरिकहरूलाई, आजका दिनमा पनि सबै नागरिकहरूलाई, धनी बेसीका नागरिकहरूले यो 3टा एम्बुलेन्सबाट सेवा लिँदा 1 पैसा पनि तिर्न नपर्ने गरी हामीले निःशुल्क एम्बुलेन्स सेवाहरू व्यवस्थापन गरेर चलाएका छौँ र हाम्रो नगरपालिकामा राज्यले तोकेका 35-36 खालका औषधिहरू छन्, त्यो हामीले फ्रीमा कुनै पनि बेला सर्टेज नहुने गरी व्यवस्थापन गरेर हामी अघि बढिरहेका छौँ। र रह्यो कृषि, हाम्रो यो कृषि प्रधान देश र कृषि प्रधान देशमध्येको धुनीबेसी नगरपालिका, बजारीकरणका हिसाबले केन्द्रीय राजधानीमा जोडिएको नगरपालिका अनि कृषिका उत्पादनका क्षेत्रले एकदमै उर्वर भूमि यो धुनीबेसी नगरपालिका, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर हामीले बार बोलिरहेका छौँ, मिडियाबाट लागि परिरहेका छौँ, हामी कुदिरहेका छौँ र सफलता अलिकति कम छ हाम्रो अहिले, किन सुरुवामा हामी अलिकति हामीलाई सपोर्ट अन्तबाट गर्नुपर्ने सम्बन्धित निकायबाट हामीले सोचे जति सहयोग पाइरहेका छैनौँ र मात्रै हामी अलिकति पछि परेका छौँ। हामीले भनेका छौँ हामी 9वटा वडामा 9वटा सङ्कलन केन्द्र बनाउँछौँ, नगरपालिकाभरिको एउटा बिक्री केन्द्र बनाउँछौँ। हामी प्रोसेसमा छौँ। म मिडियामा यो मिडिया मार्फतबाट पनि भन्न चाहन्छु, नेपाल सरकारलाई, प्रदेश सरकारलाई भन्न चाहन्छु, हाम्रो नगरपालिकामा धार्के 40 भन्ने ठाउँमा झन्डै 23 रोपनी 8 आना जमिन चाहिँ केन्द्र सरकारले तरकारी बजारका लागि भनेर अधिकरण गरेर एउटा चाहिँ सरकारी मूल्यमा अधिकरण गरेर राखेको जमिन छ। त्यो अलपत्र अवस्थामा छ। हामीले गत वर्षबाट अलिअलि हस्तक्षेप गरेका छौँ र त्यसलाई केही व्यवस्थापन गर्ने गरी हामीले अलिअलि लगानी गरेर सुरु गरेका छौँ। हामीले अहिलेसम्म भोगाधिकार पाइसकेका छैनौँ, मात्र हामीलाई अधिकार छ, संरक्षण गर्ने अधिकार छ। हेरेर संरक्षण हुँदैन, त्यसलाई गरेर संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यो बजारलाई एउटा बिक्री केन्द्र बनाउन चाहन्छौँ र हाम्रो प्रोसेस त्यसमा छ। अब यी यावत गरिरहँदा, सबै कुराहरू गरिरहँदा हामीले अब सबैभन्दा यसको महत्त्वपूर्ण पाठ नागरिकले देख्ने, जनताले अनुभूति गर्ने भनेको पूर्वाधार रहेछ। हामीले यसलाई चाहिँ अब यो सँगसँगै जोडेर पूर्वाधारमा हामी अघि बढेका छौँ। नमुना खालको धादिङ जिल्लाको एउटा प्याराफिड सहितको खेल मैदान हाम्रो तयारी हुन लागिसकेको छ युवाहरूको लागि। अब हामीले पूर्वाधारमा हामीले 2टा सडकहरूलाई एउटा कालोपत्रे गर्ने, एउटा ढलान गर्ने भनेर सुरु गरेका छौँ। फोहोर मैला प्रभावित एरिया हामीले यो नगरपालिका अब केन्द्रीय राजधानी 18वटा नगरपालिकाको चाहिँ फोहोर आउने नगरपालिका पनि धुनीबेसी नगरपालिका हो। जुन बन्चरे डाँडा स्थायी ल्यान्डफिल साइट भनेको यो 100% धुनीबेसी नगरपालिकाको भाग हो, धादिङ जिल्लाको भाग हो। आज केन्द्र सरकारले त्यसलाई कहिले नुवाकोटको, कहिले के को भनेर नगरपालिकालाई चाहिँ धादिङको नामलाई चाहिँ हटाउने कामहरू प्रयास गरेको हुनाले हामीले धेरै आवाजहरू उठाइरहेका छौँ र हामीले थुप्रै सडकहरू निर्माण गर्न सुरु गरेका छौँ। यो वर्ष मात्रै हामी, गत वर्ष हामीले कालोपत्रेमा गयौँ र ढलानमा गयौँ। यो वर्ष 2टा सडकबाट सुरु गरेका थियौँ। यो वर्ष हाम्रो झन्डै 4
4वटा सडक चाहिँ अब कालोपत्रे सुरुवात हुने गरी एउटा सडकको यो वर्ष पूर्णता हुने, गत वर्ष 1100 मिटर थियो, अहिले 2500 मिटर जति चाहिँ हामी कालोपत्रे गरेर एउटा क्रस रोड पुरा गर्छौँ। अब सडकहरू हामीसँग भएका 205वटा सडकहरूमा अब लगभग कटिङ गर्नुपर्ने अवस्था छैन। आफूले गरेका कामबाट के तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा उहाँको धारणा यस्तो छ। र मैले जति गर्छु भनेर मैले चाहेर आएको थिएँ। मैले अहिले भने नि 5 वर्षमा म तपाईँको गाउँमा बाटो पुर्याउँछु भनेर घोषणापत्रमा लेखेको कुराहरू मैले 3 वर्षमा पुर्याएको छु। मेरो कार्यकालमा मेरा केही गाउँहरू बिजुलीबाट बत्तीबाट वञ्चित थिए, ती गाउँहरूमा म मेरो कार्यकालमा बत्ती पुर्याउँछु भनेको थिएँ। मैले 3 वर्षमा त्यो बत्ती पुर्याइसकेको छु होइन भने मैले खानेपानीमा यो सम्भावना नभएको खानेपानीलाई म के गरी गर्ने होला भनेर उकुस मुकुस भएर मैले जनताको बिचमा बोलेको थिएँ। म आज सफल भएको छु। आज 4 वर्षदेखि जनताले पानी आफ्नो घरमा धारो खोलेर खान सक्ने अवस्थामा मैले पुर्याएको छु। पूर्वाधारमा मैले कसरी गर्ने होला, 8 फिट र 9 फिटको भन्दा ठुलो बाटै छैन नगरपालिकामा। अब ती बाटा कसरी चाहिँ मैले ठुलो बनाउने भनेको थिएँ। आज म झन्डै 200वटा बाटा चाहिँ एउटा सडकको गुरु योजना बनाएका छौँ हामीले। 6 मिटरभन्दा तलको बाटोलाई हामी पैसा नहाल्ने कि गोरेटो बनाउने भनेका छौँ। 6 मिटरका बाटाहरू 8 मिटरका 10 मिटरका 15 मिटरका बाटा कटिङ सिद्ध्याएका छौँ। ती कति विवाद भयो होला, ती निःशुल्क रूपमा नागरिकले दिने जमिन तिनलाई गर्ने कन्भिन्स कति गर्न सकियो होला, त्यो कुरामा हामी एकदम सन्तुष्ट छौँ र उहाँहरूले सहयोग गर्नुभएको छ। मलाई नागरिकहरूले धुनीबेसी नगरपालिका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई पूर्ण एकदमै माया गर्नुभएको छ। मेरो कामप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मेरो बुझाइ छ र म आफू पनि आफूले गरेका काममा म चुकी झुकी होइन कि मैले गर्न अझै गर्नुपर्ने चाहिँ धेरै छ, सबै गर्न पाइनँ। 5 वर्षको समयावधि पनि थोरै नै हुँदो रहेछ। हामीले 5 वर्षमा जति सोचेका थियौँ त्यो समय भनेको हामीलाई आउने बित्तिकै काम, अबको समय भने चाहिँ आज हामी निर्वाचित भएर छिरेको दिनबाटै काम गर्न सक्छौँ। आजको कार्यक्रममा काभ्रे जिल्लाको नमबुद्ध नगरपालिकाका प्रमुखका तत्कालीन प्रत्याशी नेपाली काङ्ग्रेसका नेता कुन्छाङ तामाङसँग पनि हामीले कुरा गरेका छौँ। यदि तामाङ नगर प्रमुख बन्नुभएको भए के गर्नुहुन्थ्यो त? यदि म निर्वाचित त्यो नगरपालिकामा भइदिएको भए त्यो जम्मै अहिले पत्रु भएर बसिरहेको थियो, जम्मै पत्रु जस्तो भएर बसेको छ। त्यो पत्रुलाई जम्मै कुरा म हिरा बनाएर त्यसलाई सुनको टुक्रा र हिरा बनाएर दिन्छु भन्ने म त्यस्तो मन थियो मेरो। अब के गर्नु र, हातमा मेरो आएन। अब केही साथीहरूको आकाङ्क्षा मनोबल सबैको हुँदा अब पछि पनि म अब त्यो फेरि तिमी प्रत्याशी पनि फेरि पूर्ण बहाली हुनुपर्छ भनेर मलाई त्यो जनताले बोलिरहेको हुँदा आयो भने मैले देखाउँछु भन्ने मेरो ठुलो भावना छ। नगरवासीहरूका लागि तपाईँका प्रतिबद्धताहरू के हुन् भन्ने प्रश्नमा तत्कालीन नगर प्रमुखका प्रत्याशी कुन्छाङ तामाङ यसो भन्नुहुन्छ। मेरो त्यहाँको प्रतिबद्धता भनेको नै पहिला मेरो त्यहाँको सम्पूर्ण नगरलाई समेटेर त्यहाँको गरिब दुखी र सुकुम्बासी र त्यहाँको नगरको मूल गुरु योजनालाई स्थापना गरेर त्यहाँको गरिब सुकुम्बासीलाई त्यहाँको वृद्ध भएको बाबुआमालाई र मैले कसरी उत्थान गर्नु सकिन्छ भन्ने मैले अहिले प्रतिबद्ध गरिरहेको छु। त्यसलाई म गर्छु नै भन्ने मेरो अठोट छ। के गर्दाखेरि त्यहाँको ज्वलन्त विकासलाई हामीले गर्दाखेरि ठुलो एउटा आवश्यकतालाई पूर्ति हुन्छ, त्यो आवश्यकतालाई हेरेर सम्पूर्णलाई समेटेर त्यहाँको गुरु योजनालाई पहिला अगाडि बढाउने, त्यहाँको विभिन्न छ 1 2 3 4 5 6 सम्म एउटा निर्माण बाटोको मूल बाटोहरू छ, जुन सहयोग बाटोहरू छ, पिचै गर्नुपर्ने बाटोहरू छ। दोस्रो खानेपानी हामीले अहिले पनि चलिरहेको छ, खानेपानीको आवश्यकता छ। त्यहाँ भोलि आवश्यकता फोहोर ड्याम्पिङको आवश्यकता छ, ठुलो एउटा हस्पिटलको आवश्यकता छ। आवश्यकता त धेरै छ, तर आवश्यकतामाथि पनि धेरै आवश्यकता के छ, त्यहाँको जनतालाई त्यहाँको वासीलाई
सबैको आवाजलाई समेटेर 1 2 3 गरेर बनाउने चाहना छ। नगरवासीको जीवनस्तर उकास्न नगरपालिकाभित्र रहेका सम्भावनाहरूलाई काङ्ग्रेस नेता तामाङ यसरी विश्लेषण गर्नुहुन्छ। त्यहाँ हाम्रो त्यो नगरपालिकामा सम्पूर्ण इन्धन त्यही नै छ। कृषि व्यवसायदेखि लिएर उद्योग व्यवसायदेखि लिएर सम्पूर्ण व्यवसाय नै त्यही छ। त्यहाँ हिरा कुल्चेर त्यहाँ माटो खोजेर हिँडेको छ मान्छेहरूले। त्यो हिरालाई टुक्रा बनाउनको लागि सम्पूर्ण जनताको स्तरअनुसारको भविष्यअनुसारको सबैको भविष्य त्यही नै छ। त्यो नगरको भविष्य त्यही नै छ। त्यो नगरको जनताको भविष्य त्यही नै छ। सम्पूर्णलाई साथमा लिएर उद्योग, कृषि, माछा पालन, हरेक कृषिको सामग्रीदेखि लिएर माटो बनाउने, सुन बनाउने, घ्याम्पा बनाउनेदेखि हरेक तामादेखि लिएर सम्पूर्णलाई त्यही नै स्रोत भएको कारणले विदेशी स्वदेशी कहीँ विदेश जानु नपर्ने गरेर त्यहाँको युवालाई र त्यहाँको तल्लो वर्ग अथवा मध्यम वर्ग, माथिल्लो वर्ग त माथिल्लो जाए पनि तल्लो मध्यम वर्गलाई समेट्ने कृषिदेखि लिएर योजना उद्योग ती नै छ। त्यसलाई नै सद्भाव गरेर, त्यही चिजलाई नै सद्भाव गरेर हामीले बस्यौँ भने हाम्रो नगरलाई उन्नति कर पनि त्यही छ, जनताको घाँस पनि त्यही छ, अन्न पनि त्यही छ, ढुङ्गा माटो हिरा बनाउने चिज त्यही भावले त्यसैले सद्भाव गरेर 1 2 3 गरेर हामी सम्पूर्णले योजना बनाएर त्यो योजनालाई फलिफप गरे। त्यहाँ एउटा अवधारणा रिङ रोडको पनि त्यहाँको जनताको रिङ रोड बनाउने, त्यो एउटा सहरी रिङ रोड बनाउने अवधारणा पनि छ। र अहिले हामीले जुन बेलामा हामीले केही राजनीतिक दलहरूले अवधारणा गरेको थियो त्यसमा कुनैमा पनि छुएन। अहिलेको राजनीतिक दलहरूले अहिलेको जुन जनप्रतिनिधिहरूको कुनै पनि अवधारणा छुएन। एउटा मैले विगतमा पनि तपाईँको यो च्यानललाई मैले भनेको थियो, मेयर साहबलाई मैले तपाईँको बिर्सिनै नसक्ने योजना के गर्नुभयो भन्दा उहाँले त्यसको पनि जवाब मलाई दिनु नसकेको हुनाले अब जनताले जवाब दिने गरेर जनतालाई यो गर्यो भन्ने हिसाबले त्यहाँ गर्नु अब अर्को आउने मेयरको काँधमा आएको छ, जनतालाई समेटेर आएको छ। त्यसमा मेरो पनि सहीमा सही नै मेरो पनि दाबी छ, म गर्छु सक्छु भन्ने मेरो आँट छ। यति म निर्वाचित त्यो नगरपालिकामा भइदिएको भए त्यो जम्मै अहिले पत्रु भएर बसिरहेको थियो, जम्मै पत्रु जस्तो भएर बसेको छ। त्यो पत्रुलाई जम्मै कुरा म हिरा बनाएर त्यसलाई सुनको टुक्रा र हिरा बनाएर दिन्छु भन्ने म त्यस्तो मन थियो मेरो। अब के गर्नु र, हातमा मेरो आएन। अब केही साथीहरूको आकाङ्क्षा मनोबल सबैको हुँदा अब पछि पनि म अब त्यो फेरि तिमी प्रत्याशी पनि फेरि पूर्ण बहाली हुनुपर्छ भनेर मलाई त्यो जनताले बोलिरहेको हुँदा आयो भने मैले देखाउँछु भन्ने मेरो ठुलो भावना छ। हवस् त, आजको कार्यक्रम यति नै। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा सल्लाह सुझाव तथा प्रतिक्रिया हाम्रा मार्गदर्शन हुन्। हामीलाई स्क्रिनमा देखाइएको हाम्रो इमेल आइडी तथा फोन नम्बरमा आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो वेबसाइट www.sawalmedia.com तथा सामाजिक सञ्जाल फेसबुक तथा ट्विटरमा पनि फलो गर्नुहोला। हाम्रो यो कार्यक्रम हाम्रो युट्युब च्यानल सवाल मिडियामा पनि हेर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, नमस्कार।